दोस्रो, अहिले नेताहरूसँग वितृष्णता भएको छ, दलहरूसँग वितृष्णता भएको छ इत्यादि कुरा व्यापक रूपमा गर्ने। अनि तिन्न तेह्रका भन्छन् नि, तिन्न तेह्र भने के हो भने तिन दिनको जुठो नि नलाग्ने, तेह्र दिनको जुठो नि नलाग्ने भने कुनै पनि प्रकारको साइन नभएका मान्छेहरूलाई भिडमा ल्याएर देखाएर आयो राजा आयो भनेर बोलाउने। त्यहाँ कस्तो हुन्छ भने भिन्न विचार, भिन्न मत, भिन्न शैली, भिन्न प्रवृत्तिलाई चाहिँ निषेधै गर्नुपर्छ र जति चर्को स्वरमा त्यो निषेध गरिन्छ त्यति नै क्रान्तिकारी भइन्छ भन्ने सोचबाट चाहिँ त्यो प्रवृत्ति आएको हुन्छ। अब बिडारीजी दुईचोटि सांसद पनि भइसक्नुभयो, लको ग्रेजुएट पनि हो, अहिले एउटा समितिको अध्यक्ष पनि भन्ने छ। त्यसको अतिरिक्त उहाँको भाषा चाहिँ कठोरै देखियो अहिले पनि। हामीले आशा गर्ने ल मेकरहरूबाट चाहिँ अलिकति सम्यकता, शिष्टता, अलिकति समायोजनता, किनभने जति गफ गरे पनि यो क्रान्तिको कुरा होइन, यो गरिब जनताको कुरा होइन, यो उहाँहरूलाई नै पोस्ने कुरा हो। यो भिडियो कन्फरेन्सको हकमा उहाँले जे कुरा भने पनि विरोधाभासपूर्ण विषयहरू बाहिर आएका छन्। प्रधानमन्त्रीले आफ्नो ट्विटमा के भन्नुभएको छ भनेदेखि, क्याबिनेटका साथीहरूलाई धन्यवाद छ, यहीँबाट मैले चाहिँ मन्त्रीमण्डलको बैठक सञ्चालन गरेँ भन्ने ट्विट गर्नुभएको छ उहाँले। ट्विटलाई पनि आधिकारिक मान्ने चलन छ अहिलेको जुन सोसियल मिडियाको ग्लोरिफिकेसन मान्यज्यू आफैले गर्नुभएको छ, यसलाई पनि एउटा आधिकारिक एउटा संरचना मान्ने प्रणाली जस्तो बसिरहेको छ। सञ्चार मन्त्री तथा सरकारका प्रवक्ताले यो हाई हलो मात्रै हो भन्नुभएको छ, प्रमुख सचेतकले यो औपचारिक बैठक हो, यसमा सरकारको पक्ष चाहिन्छ भन्ने कुरा ती पनि उठाउनु भएको छ। सत्ताधारी दलकै भीम रावल किसिमका नेताहरूले यदि प्रधानमन्त्रीले नै सिङ्गापुरबाट यस्तो गर्ने भने भोलि एउटा वार्ड अध्यक्षले बम्बईबाट नै भिडियो कन्फरेन्सबाट चाहिँ बैठक गर्छु भनिदियो भने हामीहरूले के गर्ने होला भन्ने प्रश्न उठाउनु भएको छ। यदि यसरी आत्तिनी हो भने तिनवटा कारण देखाइयो। एउटा यो लुज हुन्छ कुरा, यो गोपनीयताको मर्म अनुसार कुरा बाहिर जान्छ। अब तपाईँ हेर्नुहोस् त, नेपालको होस् या अमेरिकाको, संसारको कुनै पनि देशको नेटवर्कबाट काम नभएको वा यो चाहिँ भिडियो कन्फरेन्सबाट काम भएका कुरालाई गोपनीय गोप्य रूपमा राख्न सक्ने प्रविधि भएको यो परिस्थिति नभएको भए सिआइए जस्तो संस्था र जस्तो संस्था उनीहरूले आइक्लाउड प्रयोग गर्दैनन्, उनीहरूले आधुनिकतम नवीनतम संसारका वैज्ञानिक आधुनिक कुराहरू प्रयोग गर्दैनन्। संसारको यहाँबाट अमेरिकामा बम पड्काउनु पऱ्यो जापानबाट भने कसरी पड्किन्छ, त्यो पनि त त्यही आइटीबाट पड्किन्छ। संसार यहाँ पुगिसक्यो, संसार त्यस्तो भइसक्यो। हाम्रो प्रधानमन्त्रीले आफू विदेशमा चाहिँ उपचार गर्न गएको बेलामा यहाँका मन्त्री परिषदको बैठकमा मलाई सन्चै छ तिमीहरूलाई कस्तो छ भनेर सोद्धा उत्पात हुनुपर्ने, बडो खसो बर्बादै भयो नेपाल त खतमै भयो, कस्तो मान्छे, उनीहरू त विदेशीहरू, मङ्गल ग्रह ताकेका छन्, अरू अरू ग्रहमा जाँदैछन्, रकेटहरू अन्तरिक्ष गर्दैछन्, अनि नेपालमा चाहिँ कस्तो प्रकारको दल बन्यो, कस्तो प्रकारका नेता आए, कस्तो प्रकार हामी भयौँ। हिजो चाहिँ मलाई एउटा याद आउँछ, म सानो थिएँ, कसैको घर टेलिभिजन रहेछ, तैँले टेलिभिजन देखाएको छ भने मलाई, मैले छैन भने हेर्न हिँड्यो भने लिएर गएँ कोठामा। त्यो बेला नेपालमा टेलिभिजन थिएन, संसारमा कहीँ कहीँ रहेछ, जुत्ता खोल्न लाएँ, मोजा खोल्न लाएँ, अनि त्यो टेलिभिजनलाई त पर्दा के अरे खोल हालेर जिपर खोलेर स्वाट हेर्दै कि टेलिभिजन, किन मैले जुत्ता खोले मोजा खोले भने भाइरस लाग्छ भन्थ्यो, कम्प्युटर आउँदा त्यसै भन्थ्यो। त त्यस्तो प्रकारकोबाट गुज्रेर आएको अहिले पनि त्यही कुरा गर्ने, मजासँग भिडियो कन्फरेन्स गरेर हाम्रो देशको सूचनालाई गोप्य रूपमा राख्ने प्रविधि बनाएर मजासँग गर्न हुन्छ, कुनै कानुनले छेक्दैन, छेक्यो भने त्यो कानुन परिवर्तन गर्नुपर्छ। आइटीको जमाना अहिले तपाईँहरूको हेर्नुहोस्, हामी बिचमा हातमा मोबाइलबाट कहाँ कहाँ पृथ्वीमा के छ हेर्छौँ, त्यस कारण त्यसलाई सामान्य कुरा हो, केही कुरो नपाएर अब के गरी विरोध गर्ने भने चाहिँ एउटा चिज यो पनिबाट नै गरौँ भने जस्तो गरी विरोध गर्ने स्थिति बस्यो यो बेठीको। यतिका प्रश्नहरू बजारमा हुँदाहुँदै एउटा लमा ग्रेजुएटसम्म गरेको विधि निर्माताले हाम्रै छेउमा यत्रो कुरा कसरी भन्न सक्नुभयो, म छक्क परेँ। कडा
आउँछ त्यो, कसरी आउँछ त्यो, कसले ल्याउँछ त्यसलाई, यस्तो प्रकारका वैहत कुरा गरेर क्रान्ति पछि प्रतिक्रान्ति गर्ने कुराको दुस्साहस प्रचार गर्ने, त्यो प्रचार गरे पनि बडो नियोजित ढङ्गबाट। त्यस कारणले ती सबै कुरा अहिलेको नेताहरूलाई समस्या के छ भने नयाँ व्यवस्था आएको, हेर्नुहोस्, नयाँ संविधान आएको, नयाँ कानुन आएको, नयाँ संयन्त्र बनेको, प्रदेश भन्ने हामीले कहिले देखेका थियौँ? हाम्रो देशलाई कसैले संहिता भन्ने देखेका थियो? किताबमा पढियो होला तर हामीले देखेका थिएनौँ, प्रयोग गरेका थिएनौँ। त्यस्तो प्रयोग गर्दा अलिअलि कुरा व्यापार विवाद हुनु, जनताले भने जति कुरा खोजे जति कुरा नहुनु, जनताले मागेको जति कुरा प्राप्त तुरुन्तै नहुनु, 104 वर्ष राणाले खाए, 30 वर्ष निरङ्कुश पञ्चायती अपराधी मण्डलीहरूले खाए, त्यस पछाडि अहिले आएर कयौँ 12-15 वर्ष चाहिँ फेरि बहुदलका नाउँमा किसिम किसिमका लेखाए, यस्तो भरमार अपराधीहरूले गरेको फोहोरमा, त्यो फोहोर पन्छाउँदै बुल्डोजर लाउँदै जाँदाखेरि यो सरकारले अहिले संहिता स्थापित गर्दै, गणतन्त्रलाई स्थापित गर्दै, क्रान्तिलाई चाहिँ परिमार्जन गर्दै, त्यो क्रान्ति अनुसारको रफ्तारको बाटो जान लागेका हुनाले मान्छे चाहिँ हरेक, तपाईँलाई याद छ, जहाँसुकै क्रान्तिपछि प्रतिक्रान्ति हुन्छ, प्रतिक्रान्ति गर्ने खोज्छन् मान्छेले, त्यो दुस्साहस हुन्छ, त्यही दुस्साहस अहिले नेपालमा भएको छ। त्यसो भने के म नै मूर्ति चोरको मतियार हुँ त? म नै प्रतिगमनकारी मण्डले हुँ त? अब कतिपय राजनीतिक उद्देश्यले पनि गएका थिए मानिसहरू, त्यसमा मेरो पोजिसन क्लियर छ, राजनीतिक रूपमा म काहीँ पनि छैन। त्यस कारण सबैलाई एउटा डालोमा हालेर राजालाई भेट्ने जति चोर, रलाई भेट्ने जति महान, नेपालभित्रबाट क्रान्तिकारी गर्ने जति संशोधनवादी, दिल्लीमा बसेर जनयुद्ध गर्ने जति क्रान्तिकारी भन्ने सोच मलाई छैन। त्यसो भने त प्रचण्ड पनि 10 वर्षमा 8 वर्ष दिल्ली बसेको भन्ने छ। मोहन वैद्यहरू ती पक्राउ परेका थिए, सिपी गजुरेहरू 4 वर्ष त्यसपछि जेलमा बसे, हामीलाई योजनाबद्ध पार्टीले पक्राएको भन्ने छ, त्यो के हुन्छ त? त्यसो भने यस्तरी भन्नु हुँदैन, लेनिनले पनि बाहिरै बसेर क्रान्ति गरेका थिए, बाहिर बसेर पनि क्रान्ति गरिन्छ, भित्र बसेर पनि प्रतिक्रान्तिकारी भूमिका खेल्न सकिन्छ। एक दिन ज्ञानेन्द्रले उसलाई बोलाइदिएछ, भेटेछ, आफै यत्रो नाक बनाएर मैले त राजा भेटी बुझ्छौ, कुमको मान्छे हो त म, आयो अब राजा भन्छ बा, कस्तो मान्छेहरू छ। त्यस्ताका कुरा सुनेर नेपाली जनता भ्रम पर्नु हुँदैन, नेपाली जनताले सत्य कुरा सुन्ने, यो सरकारले बेठिक गरेको छ भने बेठिक कुरा औल्याउने, पत्रकारहरूले औल्याउने, संसदले औल्याउने, नागरिक समाजले औल्याउने, नागरिक अगुवाले औल्याउने, त्यो ठिक छ। तर त्यसका नाममा, धर्मका नाममा, धर्म बेचेर हिन्दूका नाममा आफ्ना स्वार्थका राजनीति गर्ने, निरङ्कुश बोलीका विरुद्ध गोली ठोक्ने, विचारका विरुद्ध लाठी प्रहार गर्ने का संयन्त्रहरूले अहिले सडकमा अलिअलि सलबलाउन थालेको देखिन्छ। त्यसैले यसमा होसियार हुनुपर्छ, मेरो कुरा यही हो। जस्तो राजाको कुरा आयो, राजालाई भेट्न म आफै पनि गएको थिएँ। नेपालको नेपाली राष्ट्रियतामा शाहवंशीय राजाहरूको योगदान भन्ने टपिकमा म एमएस गर्दैछु हार्वर्ड युनिभर्सिटीबाट। त्यो क्रममा मेरा अनेकौँ नेता, पूर्व प्रशासक, शासकहरूसँग पनि अन्तर्वार्ताको एउटा सेड्युल थियो। त्यो अन्तर्गत म पनि राजा ज्ञानेन्द्रलाई भेट्न गएको थिएँ। त्यहाँ एक घन्टा म बसेको थिएँ, त्यहाँ एक शब्द पनि राजनीति सम्बन्धी कुराहरू भएको थिएन। मेरा प्रश्नावलीहरू थिए, ती प्रश्नहरूको उत्तर मैले रेकर्ड गराएँ, लिएर आएँ। तिनीहरू एकै ठाउँ मिल्छन्, हारेका मान्छे नि त्यहीँ जान्छ, मूर्ति चोर पनि त्यहीँ जान्छ, अपराधी पनि त्यहीँ जान्छ, ठेक्का नपाएपछि नि त्यहीँ जान्छ, जागिर नपाएपछि नि त्यहीँ जान्छ, ती सबै चिज मिलेर भयङ्कर जस्तो देखिएको हो। वास्तवमा त्यो खास प्रकारले अहिलेको चाहिँ यो व्यवस्थाको विरुद्धमा लक्षित तरिकाले आएका जमात र हुलहरूका कुरा हुन्। तेस्रो कुरा गर्नुभयो, एउटा मान्छे कुनै विषयमा, आसाराम बापु भन्ने मान्छेको नाउँ तपाईँहरूले सुन्नुभएको छ, इन्डियाको एउटा धर्मगुरु भन्थे, साक्षात भगवान्को अवतार हो भनेर नेपालबाट लाखौँ मान्छे गएर गोडा ढोग्थ्यो, करोडौँ मान्छे त उसका चेला रे। त्यस्तो मान्छे, गेरु वस्त्रधारी, गजबको विद्वान,
अहिले के भएको छ? झ्यालखानमा त 20 वर्ष झ्यालखानमा हालेको छ भारत सरकारले। त्यस्ता मान्छेले त अपराध गर्छन्। त्यस्ता कति उदाहरण दिन सकिन्छ? अब एउटा टेलिभिजनमा 4-5 वटा कुरा चाहिँ राम्रो गरिदियो भनेपछि त्यो त भगवानै हो, यसले चाहिँ केही फरक गर्दैन है, यसले त कहिल्यै केही गर्दैन भनेर अनुमान गर्ने, उसलाई अनुसन्धान गर्न पाइने, छानबिन गर्न पाइने, मैले हो भने तपाईँले होइन भन्नुभयो, अब हो कि होइन त राज्यले छानबिन गर्नु परेन, त्यसबारेमा छानबिन भयो, नर्मल छानबिन भयो, नर्मल प्रक्रियामा गयो, नर्मल अदालतले आदेश गर्यो, अदालतमा मुद्दा बाँकी छ, अदालतले हराउँछ या जिताउँछ हामी जान्दैनौँ, त्यो हाम्रो बसको कुरा होइन, त्यो अदालतले बर्डन अफ प्रुफ प्रमाणको आधारमा, प्रमाणको भारका सिद्धान्तको आधारमा मुद्दा फैसला गर्छ। त्यसलाई भयङ्कर बनाएर हौ हौ गरेर मूर्ति चोरहरू पनि नारा लगाएर विभिन्न प्रकारका अपराधीहरू पनि जम्मा भएर यसलाई किन उचालिरहनु पर्यो? न्याय पाउँछन् त्यो फलानु मान्छेले, न्याय पाउँछन्। कसले दिन्छ न्याय? अदालतले। के गरेर दिन्छ? सजाय गरेर, अर्थात् सफाई गरेर। सफाई गरेर न्याय दिनसक्छ, सजाय गरेर न्याय दिनसक्छ। न्याय भने दुइटै हो, सजाय गरे पनि न्याय हो, सफाई दिए पनि न्याय हो। यति कुरालाई भयङ्कर उचालेर उत्पात गर्नुपर्ने कुनै कारण छैन। त्यसैलाई चाहिँ ठगी खाने भाँडो, त्यसैलाई जीविका गर्ने भाँडो बनाउनु पनि कारण छैन। त्यसैलाई राजनीति उछाल पछाल गर्नुपर्ने कारण पनि छैन। त्यसै कुरालाई ल्याएर चाहिँ कुनै फलानु थोक आऊ उद्देश्य बजाऊ भन्नु पर्दैन, कुनै को मूर्ति चोर जाऊ भन्नु पर्दैन, त्यस प्रकारका कुनै प्रकारका नाराहरू लगाउनु पर्ने अवस्था होइन। त्यसमा षड्यन्त्र छ र काहीँ न काहीँ रवि लामी जानेको जहाँ कुरा आइराखेको छ त्यहाँ पनि यी कुरा परेका हुन् कि भन्ने आकर्षण उत्पन्न भएको छ। जहाँसम्म उनको कुरा हो, उनलाई जसरी जुन प्रकरणमा जोडेर जस्तो विधिबाट पक्राउ गरियो त्यसले गर्दा हामीहरू पनि तर्सिएका हौँ। उदाहरणको लागि सुरेन्द्र केसी तारन्तार टिभीमा बोल्छ, तारन्तार युट्युबहरूमा बोल्छ, लेख्छ, रेडियोमा बोल्छ, त्यसले गर्दा जे दुर्वाच्य उनले प्रयोग गरे त्यसले गर्दा मलाई अपमान जस्तो बोध भयो अनि मलाई आत्महत्या गर्न मन पर्यो, नारायणीले गएर हाम फाले कसैले भन्यो र पुलिसले भरे बेलुकी आएर मलाई यहाँबाट कुर्तै लग्यो भने त्यो कुरा कस्तो हुन्छ? हामीले भनेको रवि लामिछानेकै हकमा पनि, रवि लामिछानेलाई हामीले दुध लिनु आएको पनि भनेको छैन, रवि लामिछानेको पक्षमा हामीहरूले उभिने अवस्था पनि छैन, किनभने रवि लामिछानेलाई हामीले चिनेकै छैन, उनको भित्र कुन राजनीति छ र के अभिष्ट छ भन्ने कुरा पनि हामीलाई थाहा छैन। माओवादीको हकमा डाक्टर सुन्दरमणि यहीँ हुनुहुन्छ, सुरेन्द्र केसी यहीँ छौँ, कृष्ण पहाडी ती छन्, देवेन्द्र पाण्डे ती छन्। हामीहरूले हौ सहरबाट माओवादीलाई आतङ्ककारी भन्दा र शेरबहादुरहरूले 50 लाख रुपियाँ टाउको प्रचण्डको लिएर आउनु, 50 लाख रुपियाँ लिएर जानुभन्दा खबरदार भन्नेहरू हामी थियौँ। पछि उहाँहरूले गएर त्यही शेरबहादुरसँग घाँटी जोडेर मुख मिट्याउँदै मन्त्री प्रधानमन्त्री हुनुभयो, यो गलत भयो हामीले भन्यौँ। अब को क्रान्तिकारी त, को प्रतिक्रान्तिकारी? सर्वोच्च अदालतले आफैले गरेका कयौँ निर्णयहरू र पछिल्लो चरणमा गरेका निर्णयहरू सामान्य रूपमा हेर्दा बाजिन्छ। त्यस्तो प्रकारले सम्मानित अदालत जानु हुँदैन थियो भन्ने लाग्छ। नेपालीलाई नोक्सान पार्ने, नेपाललाई नोक्सान पार्ने, नेपालको राजस्वलाई अप्ठ्यारो पार्ने, त्यसलाई कमी गर्ने गराउने, कानुनद्वारा भएका काम कारवाहीलाई पटक पटक फैसला वा आदेश वा निर्णय हुँदा पटक पटक फरक फरक हुनु राम्रो होइन, त्यो कुरा मुद्दाको विषय भएको र अध्ययन पनि मुद्दैको दृष्टिकोणले गर्नुपर्ने भावनाले मुद्दाभित्र म जान्न, तर एनसिएलले कर तिर्नुपर्छ, कर नतिरिकन आएर नेपालमा व्यापार गर्न पाइँदैन। जति गफ गरे पनि उहाँहरूले नै पद पाउने मोजमस्ती गर्ने कुरा त्यही नै हो। एनसिएल एउटा दृष्टान्त छ, त्यो एनसिएलको जुन पैसो हो 30 अरबको पोको लिएर म कर कार्यालयमा गएको, दलको एउटा बिचौलिया भेटियो, त्यो बिचौलियाले के भन्यो भने यो पैसा त्यहाँ नबुझाउनु हामीलाई दिनु, त्यसो भयो भने तिमीहरूलाई 15 अरब फाइदा हुन्छ भनेपछि एनसिएलले तोकेर के भनेको छ भने ठुला 3 दलका नेताहरूलाई 10-10 अरब मैले बुझाएको हुनाले कर कार्यालयमा यो पैसा दाखिल नगरिएको हो, दलहरूले त्यो पैसा फिर्ता गरिदिने हो भने यो पैसा म सग्लै लगेर कर कार्यालयमा दाखिला गरिदिन्छु भन्ने कुरा एनसिएलले खुल्लम खुल्ला भनेको छ। अब न्यायाधीशहरूको नियुक्तिमा
किनबेच र पैसाको प्रभाव कति पर्छ भन्ने कुरा पनि उहाँ आफै लमा अधिवक्ताको रूपमा काम गरेर आउनुभएको हामीलाई भन्दा बढी उहाँलाई नै थाहा छ।